हिमाल दुनियाको सबैभन्दा अग्लो पर्वत श्रृङ्खला हो। यो कुरा हामी सबैलाई थाहा छ, तर के तपाईँलाई थाहा छ हिमालयका यी विशाल पर्वतहरूको फर्मेसन कसरी अनि कहिले भएको थियो? के तपाईँ विश्वास गर्नुहुन्छ आज जहाँ तपाईँले हिमालका विशाल चुसुराहरू देख्नुहुन्छ त्यहाँ कुनै समय महासागर थियो? दर्शक महानुभाव, विश्वास गर्न भले मुस्किल भए पनि यो कुरा सत्य हो कि पृथ्वीमा हिम श्रृङ्खलाहरू सुरुदेखि थिएन। यो करिबै 50 करोड वर्ष पहिले त्यो समयको कुरा हो जब हाम्रो नेपालको पनि आफ्नो कुनै अस्तित्व थिएन। त्यो समयमा पृथ्वीमा केही यस्तो हलचल भयो जसले पुरै दुनियाको नक्सा परिवर्तन गरिदियो। आखिर त्यो घटना के थियो? पृथ्वीमा हिम श्रृङ्खलाहरूको जन्म कसरी भयो र यी पर्वत श्रृङ्खला हाम्रो अस्तित्वको लागि यति महत्त्वपूर्ण किन छ? यी सबै कुरा आज हामी यस भिडियोमा बताउनेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल फ्याक्ट फ्लिक्स एचडीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभाव, हिम श्रृङ्खला ठुल्ठुला पर्वतहरूको एक घर हो र यसमा दुनियाँको सबैभन्दा अग्लो हिम श्रृङ्खला माउन्ट एभरेस्ट तथा सगरमाथा पनि समावेश छ। आउनुहोस् यी हिम श्रृङ्खलाहरू कसरी बने भन्ने विषयमा कुराकानी गरौँ। यो नक्सा जुन तपाईँले पृथ्वीमा देखिरहनु भएको छ, 50 करोड वर्ष पहिलेको दुनियाँ यस्तै थियो। यो समयलाई क्रेटेसियस युग भनिन्छ। यसमा महाद्वीपहरूको रूपरेखा र तिनीहरूको लोकेसन आजको समयमा भन्दा निकै फरक थियो। आज हामी जहाँ 7 फरक फरक महाद्वीप देख्छौँ त्यो समयमा गोन्डवाना र लौरेसिया गरी मात्र 2 विशाल महाद्वीप थिए। पछि यिनै 2 महाद्वीपहरू फुटेपछि 7 अलग अलग महाद्वीप बनेको विशेषज्ञहरू बताउँछन्। यदि तपाईँले ध्यान दिएर हेर्नुभयो भने आज जुन स्थानमा हिम श्रृङ्खलाहरू छन् क्रिटेसियस युगको समयमा त्यहाँ समुद्र मात्र हुने गर्थ्यो। महासागरको यस भागलाई हामीले तेथि सागर भनेर चिन्छौँ। अब हिम श्रृङ्खलाको फर्मेसनको कुरा गर्ने हो भने 50 करोड वर्ष पहिले इन्डियन प्लेट जुन पहिले गोन्डवाना महाद्वीपको हिस्सा थियो त्यो यस महाद्वीपबाट अलग भएर उत्तरको दिशामा गएर युरेसियन प्लेटसँग ठोकियो, जसका कारण दुनियाँमा नयाँ र उच्च पर्वत श्रृङ्खलाहरूको जन्म भयो जसलाई आज पनि हिमालयको नामले चिन्छौँ। यी 2 प्लेट ठोकिएर यस्ता पर्वत श्रृङ्खला कसरी बने, आउनुहोस् यसको पछाडिको विज्ञान जान्ने कोसिस गरौँ। दर्शक महानुभाव, वास्तवमा दुनियाँमा पर्वत श्रृङ्खलाहरू फरक फरक तरिकाका छन्। यसमा भोल्कानिक माउन्टेन, फुल माउन्टेन, फ्लट माउन्टेन अनि डोम माउन्टेन आदि नामहरू सामेल छन्। यी सबै पर्वतहरू हेर्दा अलग हुन्छन् नै, साथै यिनका फर्मेसन पनि अलग तरिकाले हुन्छ। त्यसैले हामी तपाईँलाई फुल माउन्टेनको बारेमा मात्रै बताउन गइरहेका छौँ, किनकि हिमालय यसै प्रकारको पर्वत श्रृङ्खला हो। सरल भाषामा भन्ने हो भने एक फुल माउन्टेनको निर्माण तब हुन्छ जब 2 वा 2 भन्दा बढी टेक्टोनिक प्लेट एक अर्कामा ठोकिन्छन्। तब यिनीहरूको टकरावले एक निकै पावरफुल भूवैज्ञानिक दबाव सृजना हुन्छ। यसको दबावका कारण निस्किएको मलावा र कण ढुङ्गाहरू सहित माथि उठेर पर्वतको रूप लिन्छन्। यसरी दुनियाँमा फुल माउन्टेनको निर्माण भएको थियो, जसको निर्माण प्रक्रियालाई भूवैज्ञानिक भाषामा अरोहिणी भनिन्छ। हिम श्रृङ्खला हरूको कुरा गर्ने हो भने इन्डियन प्लेट लगातार नर्थ दिशातर्फ जाँदा अवसादन अनि दबाव दुवै बढ्दै गए, जसको नतिजा जब यसको युरेसियासँग टकराव भयो समुद्रको तलको सेन्टिमेन्ट्सको पर्दा फोल्ड भएर माथि उठ्यो र दुनियाँमा नितान्त नयाँ पर्वत श्रृङ्खला हिम श्रृङ्खलाहरूको निर्माण भयो। हिम श्रृङ्खलाहरू जति ठुला छन् तिनीहरूको इतिहास पनि त्यो भन्दा ठुलो र जटिल छ। यो 2-4 वर्षमा निर्माण भएको होइन, यसको निर्माण हुन करोडौं वर्षको समय लागेको थियो। भनिन्छ यसको प्रक्रिया अझै पनि पूरा नभएको भूगर्भविदहरू बताउँछन्। नेपाल एक हिमाली देश पनि हो। नेपालमा 8000 मिटर भन्दा अग्ला 8 हिमालहरू रहेका छन् भने उक्त हिमालहरू चीन वा भारतको सीमा पार गरेर सम्पूर्ण रूपमा बाँडिएका छन्। नेपालमा विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथाका साथै 6000 मिटर भन्दा माथिका 1310 चुचुराहरू रहेका छन्। विश्वका 10 अग्ला हिमाल मध्य 8 हिमाल नेपालमै पर्छन्। सगरमाथा सहित कञ्चनजङ्घा, लोत्सेखुम्बु, मकालु, चोयुखुम्बु, धौलागिरी, मनास्लु, अन्नपूर्ण, गौरीशङ्कर, माछापुस्रे लगायतका उच्च हिम श्रृङ्खलाहरू नेपालमै रहेका छन्। भूवैज्ञानिकहरूलाई मान्ने हो भने हिम श्रृङ्खला बन्ने सबैभन्दा पहिलो चरणमा ट्रान्स हिमालयज र ग्रेटर हिमालयजको निर्माण भएको थियो। दर्शक महानुभाव, हिम श्रृङ्खलाहरू आफ्नो फर्मेसन र उत्पत्तिका लागि जति खास मानिन्छन् त्यति नै जरुरी हामी मानिसहरूको जीवनको लागि पनि छ। विशेष गरी हामी नेपालका मानिसहरूका लागि यी
पर्वत श्रृङ्खलाहरूको निकै महत्व छ। यो नेपालका लागि वरदान भन्दा कम छैन, आखिर किन? आउनुहोस् जान्ने प्रयास गरौँ। वास्तवमा भन्ने हो भने यी हिम श्रृङ्खलाहरू अहिले जहाँ छन् त्यहाँ हुनु भनेको विशेष गरी नेपाल र अन्य एसियाली देशहरूका लागि निकै ठुलो वरदान हो। यी हिम श्रृङ्खलाले उत्तरी ध्रुवबाट आउने चिसो साइबेरियन हावाबाट हाम्रो सुरक्षा गर्छ। ती चिसो हावाहरूलाई धेरै हदसम्म ब्लक गर्छ, जसका कारण नेपाली सब कन्टिनेन्टको क्लाइमेट सधैँ कन्ट्रोलमा रहन्छ। यो सँगै गर्मीको समयमा नेपालमा हुने मनसुनमा पनि हिम श्रृङ्खलाहरूले महत्वपूर्ण भूमिका खेल्छ। वास्तवमा गर्मी मौसममा नेपालको सब कन्टिनेन्ट धेरै मात्रामा तातो हुन्छ, जसका कारण एक लो प्रेसर एरिया बन्छ। यो लो प्रेसरले हिन्द महासागरको ओसिलो हावालाई आफूतिर तान्छ। यस्तो समयमा यदि हिम श्रृङ्खलाहरू नभएको भए यो ओसिलो हावाहरू नेपाललाई पार गरेर चीनतर्फ जाने थिए। तर यी हावाहरू हिम श्रृङ्खलाहरूसँग ठोकिएर आकाशमा माथिसम्म उठेर चिसो र बाक्लो हुन थाल्छन्। यसरी हावाबाट बादलको रूप लिएर मनसुन सुरु हुन्छ। वर्षात हामी नेपालीहरूको जीवनमा कति महत्व छ यो कुरा तपाईँलाई थाहा छ। साथै हिम श्रृङ्खलाहरूले देशको सुरक्षामा पनि निकै महत्वपूर्ण भूमिका खेल्छ। हिम श्रृङ्खला हामीले पिउने ताजा पानीका मुहानहरूको समेत महत्वपूर्ण स्रोत हुन्। तर यो निकै दुःखको कुरा हो कि तीव्र गतिमा भइरहेको जलवायु परिवर्तनका कारण आगामी केही दशकमा हिमालहरू 75% पग्लने विशेषज्ञहरू बताउँछन्। यदि यी ग्लासियरहरूलाई पग्लनबाट रोकिएन भने हिमालय वरपरका क्षेत्रमा बाढी पहिरो जस्ता भयंकर प्रकोप आउने सम्भावना रहेको र यसलाई रोक्न मानव जातिको बसमा नहुने एक प्रतिवेदनले देखाएको छ। यदि हामीले यसरी नै प्रकृतिसँग खेलवाड गरिरह्यौं भने यी दिन धेरै टाढा नरहेको विशेषज्ञहरू बताउँछन्। यस विषयमा तपाईँको विचार के छ हामीलाई कमेन्ट गरेर भन्न नभुल्नुहोला। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। यस्तै नयाँ अनि रोचक विषयवस्तुको साथमा हामी अर्को एपिसोडमा उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।